नेपाल आजमा यहाँलाई स्वागत छ। धन्यवाद। धेरै समयपछिको हाम्रै भेटघाट, एक हिसाबले रमाइलो पनि भनौँ। काठमाडौँ कहिले आउनुभयो तपाईँ? काठमाडौँमा 52 सालको लास्ट भनौँ, अझै 53मै भनौँ। अहिलेको समय चाहिँ? अहिलेको समय त 8-10 दिन भयो काठमाडौँ। 8-10 दिन भयो भनेपछि अहिलेको बसाइ काठमाडौँमै छ कि तपाईँको सुदूरपश्चिमै छ अहिले? दुईतिरै भइरहेछ अहिले। वर्ष त म काठमाडौँमै बसिराखेँ, 15-20 वर्ष भइसक्यो। तर बिच बिचमा फुत्तो फुत्तो निस्किन्छु सुदूरपश्चिमतिर। निस्किनुहुन्छ? हजुर। र यो बिचमा चाहिँ कविताको माहौल चाहिँ कस्तो छ अहिले? यो कविताको माहौल तपाईँले सुदूरपश्चिमको भन्नु खोज्नुभयो अथवा चाहिँ नेपाल राज्यकै भन्नु खोज्नु? यो बिचमा अब दुवैलाई तुलना गर्दाखेरि कविताको माहौल चाहिँ कस्तो छ? माहौल चाहिँ राम्रै देख्छु मैले, किनभने कविताप्रति सक्रिय भएको जनमानस देखिरहेको छ। पाठकको सङ्ख्या पनि त्यत्तिकै बढिया छ, कविहरूको सङ्ख्या पनि त्यत्तिकै बढिया छ। अब रह्यो कुरा गुणधर्मका, ती त त्यसको मूल्याङ्कन, त्यसको समीक्षा त समालोचकले गरिराखेका होला, तर मैले चाहिँ राम्रै देखेको छु। अनि लेखनको कुरा गर्नुपर्दाखेरि अहिले कुनै नयाँ लेख्दै हुनुहुन्छ? नयाँ म चाहिँ एउटा कविता सङ्ग्रह पनि को तयारीमा पनि छु, तर त्यो अलिकति ढिला आउँछ। यो 2-3 महिनाभित्रमा एउटा कल्चर सम्बन्धी किताब निकाल्दैछु मैले। त्यो डेउडा गीतकै सेरोफेरोमा रहेर त्यहाँको चाडपर्व र डेउडा गीत सम्बन्धी एउटा किताब चाहिँ सम्भवतः मेरो दसैँभन्दा अगाडि आउँछ होला। र त्यस पछाडि यो वर्षभित्रै मेरो रेकर्डिङ भएका गीतहरू केही थन्किएर बसेका छन् वर्षौँ अघिदेखि। देउडा लोक गीत होइन, आधुनिक गीतहरू, आधुनिक गीतहरू तिनको चाहिँ सङ्ग्रह बजारमा ल्याउने सोच पनि बनाइरहेको छु। हामी देउडा लोकगीतको बारेमा नि अहिले कुराकानी गर्छौँ। त्योभन्दा अगाडि कवि हेमन्त विभासका साहित्यमा साधना गर्दाका सङ्घर्षका अवस्थाहरू कस्ता थिए, कि सङ्घर्षका चरणहरू, यसको बारेमा पनि कुराकानी गरौँ न। साहित्यमा त अहिले पनि आलोकाचो नै छु। कहाँबाट कसरी सुरु गरेँ, के गरेँ, आफैलाई पनि अचम्म लाग्छ। म कुनै कवि बन्छु, लेखक बन्छु भन्ने खालको मेरो कहिले सोच पनि थिएन, तर एउटा झङ्कार चाहिँ पक्कै थियो म भित्र। र यसको श्रेय सबै जान्छ त्यही डोटेली संस्कृति, त्यो परिवेश, ती चाडपर्वहरू र मेरी आमा। विभिन्न चाडपर्वहरूमा घन्किने देउडा भाकाहरू, त्यहाँका माङ्गलहरू, चैत धमारी लगायतका ती लोक साहित्यका भाकाहरू एकातिर हुन्थे, अर्कोतिर फागुन चैतमा, चैत वैशाखतिर डाँडाबाट ध्रुक रौने गरेर बाँसुरीको झङ्कार जब निस्किन्थ्यो, त्यसले पनि मन कता कता बरालिरहन्थ्यो। र घरमा चाहिँ मेरो आमाले रामायण कृष्ण चरित्रका श्लोकहरू पढ्न लगाउनुहुन्थ्यो। आमा पढ्न जान्नुहुन्थ्यो तर आमालाई सबै कुरा कण्ठ थियो, अरूले पढेको सुनेर कण्ठ गर्नुभएको थियो। र त्यो श्लोकहरू भाका मिलाएर यसरी गा भनेर आमाले सिकाउनुहुन्थ्यो। राति सुत्नुभन्दा अगाडि मैले आमालाई 2-4 पेज पढेर सुनाउनु पर्थ्यो। सम्भवतः त्यही परिवेशले मेरो दिमागमा केही छाप बसेको हुनुपर्छ। र पछिल्लो दिनमा म त्यहाँको गीत र कवितातिर बढी तानिएको हुँ कि जस्तो मलाई लाग्छ। त्यो समयमा सुरुवातमा तपाईँले गीत लेख्नुभयो? सुरुवातमा गीत र छन्द कविता दुइटैमा गाएको थिएँ म सुरुमा। त्यस पछाडि 2-3 वटा डेउडाको एल्बमहरू पनि आयो, जहाँ यो 2 वटा डेउडा गीत मैले आफै पनि गाएँ। तर त्यो गाउन पनि मलाई चाहिँ, म गाउँछु भन्ने पनि सोच थिएन। साथीहरूले यस्तो प्रतिबन्ध बनाइ पारिदियो, डमी तयार गर्ने गायक गायिकालाई सिकाउनको लागि स्टुडियोभित्र जानु पऱ्यो भनेर लगेपछि मलाई चाहिँ यो प्राविधिक पक्षसँग अन्यल थिएँ, थाहा थिएन। अनि कहीँ सुर मिलेन, कहीँ ताल मिलेन, कहीँ के मिलेन भन्दै उनीहरूले चाहिँ यहाँबाट उठान गर, मादलको बिट सिद्धिने बित्तिकै अब उठाउनु गर्नुपर्छ भन्दै मलाई चाहिँ 1 घन्टासम्म कोच दिइराखेँ।
गीत त मैले गाइसकेपछि बाहिर आउने बित्तिकै हात मिलाएँ, पुरुष स्वर फाइनल भयो भनेर, र यसरी एक दुईवटा गीत पनि गाउन पुगेँ म. रमाइलो छ जिन्दगीको यात्रा. भनेपछि देउडा लोकगीतको बारेमा पनि मलाई कुरा गर्न मन लाग्यो. कतिपयले अहिले यो जुन देउडा लोकगीतलाई चाहिँ भाषा भनेर पनि बुझ्ने गरेका छन् होइन, लगभग त्यो भनेर बुझ्ने गरेका छन्. खास देउडा त एउटा लोकगीत हो, आफै एउटा भाषा पनि होइन, यसको बारेमा पनि स्पष्ट पारिदिनुहोस् न, खास के हो. केही अग्रजहरूले बुझाउन सकेनन् भनेर म भन्छु, यो चाहिँ उहाँहरूप्रतिको लालछना र गुनासो नठानिदिउन् उहाँहरूले, यो अनुरोध पनि छ यहाँनिर. केही हाम्रा मिडियाकर्मी साथीहरूले पनि त्यसमा अलिकति गहिरिएर चासो नदिएका हुन् कि भन्ने पनि मलाई कता कता लाग्छ. दुवै पक्ष, हामी आफू पनि कमजोर छौँ यो बाहिर यी कुराहरू जानकारी ल्याउनुको लागि. पहिलो पक्ष त हामी आफै कमजोर हौँ, किनभने हामीले चाहिँ त्यो स्पष्ट गर्न सकेनौँ. मलाई पनि दुःख लाग्छ एकदमै, म कहीँ इन्टरभ्यूको लागि जाँदाखेरि अथवा साथीहरू बिचमा बस्दाखेरि, तपाईँ देउडा भाषा मा गाउनुहुन्छ होइन, तर त्यो देउडा भाषा होइन, देउडा लोक संस्कृति हो, लोक साहित्य हो, लोक साहित्यभित्रको एउटा पाटो हो देउडा. त्योभित्र त्यसका भिन्न भेदहरू छन्. भाषा त डोटेली भाषा हो. अहिले डोटेली भन्दाखेरि पनि त्यो साँगुरो अर्थमा डोटी जिल्लामा बस्ने भएर डोटी जिल्लाको भाषा हो कि भन्ने पनि कसैले सोच दिन सक्छन्. त्यो डोटेली भाषा र त्यो डोटी प्रदेश भनेको पुरानो कुमाऊँ गढवालदेखिको एउटै राज्य थियो, डोटी राज्य. त्यो डोटी राज्यमा बोलिने भाषा नै डोटेली भाषा हो. त्यो भाषा डोटेली भाषा भनेपछि डोटेली भाषामा चाहिँ देउडा गीत गाइन्छ, हजुर, यसरी बुझ्नु पऱ्यो होइन. एकदम. अनि पछिल्लो समय यो देउडा लोकगीतमा चाहिँ एक किसिमको विकृति पनि आइरहेको छ भनिन्छ. तपाईँले मूल्याङ्कन गर्नुपर्दाखेरि पहिलाको डोटे पहिलाको जुन यो देउडा लोकगीत र अहिलेको देउडा लोकगीतमा चाहिँ के फरक पाउनुहुन्छ? देउडा लोकगीतभित्र एकै लाइनले जगत पुगेको थियो. आकाशका जुन तारा झार्नेदेखि लिएर मायाप्रतिका ती कुराहरूदेखि लिएर जिन्दै जगतका दर्शनका पक्षहरू सबै समेटिएका हुन्थे. तिनको गहिराई मापन गर्न बहुत गाह्रो छ. र त्यो जुन अर्थ, जुन भाव पुराना डेउडाका लागि पङ्क्तिहरूले बोकेका छन्, त्यो पछिल्लो अवस्थामा गाइएका अथवा सङ्कलन गरिएका डेउडाले बोक्न सकेका छैनन्, यो डेफिनेटली नै हो. र अर्को कुरा, त्यो गहिराईबाट यति चाँडै साँगुरिँदै आयो. एकातिर त्यसको सकारात्मक पक्ष पनि छ, किनभने त्यही गहिराईमा हामी डुबिराख्ने हो भने चारैतिर सबैलाई बुझाउन गाह्रो पर्छ, धेरैले त्यो बुझ्न सक्दैनन्. अहिले आएका नयाँ गीतहरूको भाव पनि बुझ्न सकेका छन्, तर यसको अर्थ यो होइन कसैलाई भाव बुझाउनुको लागि त्यसलाई चाहिँ पित्तलमा सुनको जलप लगाए जस्तो जलप लगाउँदै दुई चार शब्दहरू राइजुमा सुवा मैना प्रिया भनेर यी शब्दहरू एक दुईवटा युज गरेर त्यसलाई चाहिँ डेउडाको आकार दिन डेउडाको स्वरूपमा ढाल्नु त्यति राम्रो होइन कि जस्तो पनि लाग्छ. किनभने विश्वमा अङ्ग्रेजी भाषा फस्टाउँदै गएको छ, अन्तर्राष्ट्रिय भाषाको रूपमा हेरिन्छ. केही यस्ता कन्ट्रीहरू पनि छन्, चाइना जापान लगायत, उनीहरूले आफ्नो मातृभाषालाई यसरी संरक्षण गरिराखेका छन्, उनलाई चाहिँ त्यो इङ्ग्लिसको त्यति सरोकार छैन. हामी कहाँ बरालियौँ भने गाउँबाट सहर आउने बित्तिकै मैले बोल्दाखेरि डोटेली लवज मसँग आउँछ. मैले कुनै लाइन नेपालीमा स्पष्ट ढङ्गले भन्न सक्दैन, अथवा कुनै शब्द ठ्याक्कै नेपाली ट्रान्सलेसन त्यसको के हो थाहा नपाएर म टोटली युज गरिदिन्छु र कुनै साथीहरू हाँस्लान् भन्ने डर ममा हुन्छ. त्यो डरले एकातिर खाइदिएको छ अहिले. आफूलाई चाहिँ सहरियारे सभ्य देखाउनतिर तछाड मछाड भइरहेको छ, किनभने ओरिजिनालिटी आफ्नोपन के हो त्यो मान्छे कतै भुल्दै गइरहेको छ कि, यो पनि आभास भइरहेको छ पछिल्लो दिनहरूमा. उदाहरणको लागि तपाईँलाई चाहिँ म भनिदिउँ, डेउडाको पङ्क्तिहरूमा एउटा गीताङ्गेले
प्रश्न गर्यो। खेल चलिरहेको छ, प्रसिद्ध नाम कमाएको एउटा हामी कहाँ गीतेरू भन्छन्, गीत हाल्ने सवाल जवाफ गर्ने नाइके, नेपालीमा त्यसलाई गीताङ्गे भन्छ, अनि ठेट डोटेली भाषामा डेउडिए पनि भन्छ। उसलाई चाहिँ एउटा लेडिज गीताङ्गेले क्वेसन गरिन्, त्यो ठ्याक्कै त्यो पङ्क्ति मलाई याद भयो नि, त्यसको आशय म बताउँछु। सबैजना बोलाएर आए, सबैलाई निमन्त्रणा दिएको छ खेल खेल्नको लागि, डेवडामा सवाल जवाब गर्नको लागि, तर त बिना निमन्त्रणा त्यतिकै आइपुगिस् त यहाँ, तेरो के नै भ्यालु रहेर भनेर पिन्च गरिसकेपछि त्यसपछि त्यो मान्छेले चाहिँ जवाब फर्काउँछ, कति भोका छन् कति खाएका यो जात्राका पाहुना, बत्तीलाई सल्काउनु पर्दो सूर्य आफै आउना। त्यो बिम्ब थियो, उसले चाहिँ दाज्न खोज्यो सूर्यसँग, त्यो सुन्दर बिम्ब, त्यो गहिराई, त्यो त एउटा उदाहरण मात्रै हो, थुप्रै छन् त्यस्ता। अनि तिमी त साह्रै कालो पुड्के काम नलाग्ने छौ, त्यति गर्दाखेरि पनि तिम्रो माया लागिराखेको हुन्छ भनेर एउटाले अर्को मान्छेलाई चाहिँ, जो गीताङ्गे फुड्के अलिक कालो वर्णका थिए, उनलाई भोजेपछि अर्कोले जवाब दिएको थियो, कालो त कश्मीरा हुन्छ राजा लाइहाल्दछ, कालो त कश्मीरा हुन्छ राजा लाइहाल्दछ, सेतो त हिउँखारो हुन्छ खुट्टा खाइहाल्दछ, तुसारो हिउँ चाहिँ सेतै हुन्छ तर उसले चाहिँ खुट्टा सिद्धाइसक्या हुन्छ, छाला निकाल्सक्या, त्यो कालो कश्मीरा हुन्छ, त्यतिखेरको राजाले लगाउने कश्मीराको लुगा हुन्थ्यो, कालो कश्मीरा हुन्छ राजाले पनि लाउँछ, त्यसको भ्याल्यु तैँले कहाँ बुझ्यासस् र। यो ढङ्गले सवाल जवाफहरू हुन्थे, अनि रातो त रेशमी हुन्छ मुर्दाको टालो, टालो भनेको कात्रो, यी गहिराई भेटाउन गाह्रो छ अब, र त्यसको त्यो भाषाप्रतिको अपेक्षा पनि उपेक्षित पनि भए मान्छेहरू धेरै, ठेट त्यो भाषाका ज्ञाताहरू पनि बिस्तारै बिस्तारै घट्दै गइराखेका छन्। त अहिले त बोलिने भाषा त तपाईँको आधी नेपाली मिक्स छ, केही त्यहाँ इङ्ग्लिसका शब्दहरू पनि त्यत्तिकै जबरजस्ती घुसाइएका छन्। जुन ठेट ढङ्गले त्यो भाषा गाउँघरतिर त अहिले पनि सुनिन्छ, त्यो बिस्तारै कतै कम, त्यो पनि क्षयकरणतिर गइराखेको हो कि भन्ने शङ्का लाग्छ, कहिले कहिले डर पनि लाग्छ, त्यस्तो खालको पनि छ। संस्कृतिको हिसाबमा हेर्ने हो भने दावाका साथ नै भन्छु, नेपाल अधिराज्यमा कल्चरल्ली त्यति समृद्ध र त्यति धनी समृद्ध भएको क्षेत्र मध्यपश्चिम सुदूरपश्चिम बाहेक अर्को छ जस्तो मलाई लाग्दैन। यो म मेरो क्षेत्र, म जन्मिएको क्षेत्र भनेर भनेको होइन, सांस्कृतिक हिसाबले निकै समृद्ध एरिया हो त्यो, र अहिले एउटा खुसीको कुरा भन्छ, पछिल्लो अवस्थामा त्यो कल्चर खोज्ने कार्य पनि जारी भइरहेको छ, किनभने मान्छेहरू त्यो त्यो क्षेत्रको बारेमा, त्यहाँको कल्चरको बारेमा लेख्न इच्छुक र खोजी कार्य पनि जारी भइरहेको, यो अवस्थाले कहिलेकाहीँ अलिकति खुसी पनि दिलाउँछ। आफै पनि संस्कृतिको बारेमा खोजेर लेख्दै हुनुहुन्छ अहिले? मलाई त तपाईँको संस्कृतिको बारेमा खोजेर लेखि पनि रहेको छु, र मेरो साहित्यिक यात्रा भनौँ अथवा जिन्दगी जिउने जुन मार्ग हो, एउटा बाटो, त्यही माटो हो, त्यही संस्कृति हो, त्यसैले नै मलाई जे जति सिकायो, जहाँसम्म पुर्यायो त्यसैले पुरा पुर्याएको हो, त्यसैले म त्योभन्दा अलग त्यसलाई छोडेर अलग कितामा बसेर लेख्न पनि सक्दैन, बाँच्न पनि सक्दैन। देउडा गायनको बारेमा पनि तपाईँको स्वरबाट चाहिँ के गीतहरू सुन्न सकिन्छ अहिले? दुई तिनवटा गाएको थियो त्यो बिर्से, एउटा चाहिँ टिपिकल त्यतैको भाकामा गाएको छ, दुई लाइन सुनाउँछु म, त्यसको सुरुमा चाहिँ थोरै अर्थ्याइदिन्छु। आमा बुवा बितिसकेपछि टुहुरो एउटा बच्चा
भारततिर कहीँ दरबानी गर्न गइरहेको छ, घर फर्किने उसलाई मन छैन, कोही छैन भनेर घरमा ताला लागेको छ। कान्छा जेठा बुवापट्टिको भाउजू उसलाई खबर पठाइरहेछ, घर त्यत्तिकै छ, बिस्तारै जीर्ण हुँदै गइरहेको छ, तेरो आफ्नो जग्गा जमिन सबै यतै छ, घरबारी बसाल, आएर आफ्नो सरसम्पत्तिको संरक्षण गर, त्यसरी बरालिने काम नगर भनेर उसले चाहिँ सम्झाउँछे। र उसले ती उत्तरमा म त एउटा डुलुवा जोगी जस्तै भइसकेँ, खालि त्यो ठाउँको सुवास, त्यो ठाउँको नोस्टाल्जिया बोकेर बाँच्नु सिवाय मसँग छैन, म फर्किँदैन भनेर उसले चाहिँ जवाब दिएर त्यो लाइनहरू, ओ बाउजू तलघरै बाउजू सम्झि गया डुलुवा जोगी हुँ पराई जानै ठान्या कसो छ जन्मे थात मेरो सुइनाई भाण्या कसो छ जन्मे थात मेरो सुइनाई भाण्या। त्यसपछि महिलाले हुन् आलकुली कागुच्चा हुन्थे मेरा गोसी तुम कति खेलन्थ्या तुम कति खेलन्थ्या घर आई आमासित मेरा गोसी भोग लागी भनन्थ्या भोग लागी भनन्थ्या ओ गोसी फर्की जाए ती क्या खिराउँछौ कैठौर कैखीलाई घर छाड्या कैठौर पुगे हौ माया लाग्दो चेलाई जान नाताले गोसी हौ। ठिक छ, तपाईँको गीतमा त्यो संस्कृतिको एउटा टिपिकल स्वाद पनि पाइन्छ होइन? यो गीत लेखिरहँदा, कविता लेख्दा, गीत लेख्दा तपाईँलाई केले छुन्छ, केले छुन्छ र तपाईँ यस्ता कविताहरू गीतहरू लेख्नुहुन्छ? मलाई वास्तवमै छुने भनेको त्यो जनजीवन एक, दोस्रो विशेष ढङ्गले मलाई छुने भनेको त्यो भित्रको विकृतिहरू छ जसले राजनीतिक रूपले शासन नगरे पनि सामाजिक रूपले शासन चलाइरहे, हैकम चलाइरहे, एउटा वर्ग शासक बनिरह्यो, अर्को वर्ग शासित बनिरह्यो, जहिले पनि जधौ गोसाई भनेर रात दिन उसको दास मनोवृत्ति झल्किरह्यो, ती पात्रहरू तिनका पीडा, तिनको जनजीवन, तिनका न बालबच्चाहरू, तिनको त्यो घर आँगन, त्यो परिवेश, तिनको दिनचर्या त्यसले निकै नै झकझकाउँछ मलाई र ती पात्र नै प्रिय बन्छन् मेरो लागि र ती पात्र बिना मेरो लेखनी अधुरो हुन्छ। कनी कोथी मैले जे जस्तो लेखेँ भने मेरो लेखाइका कहीँ कतै केही बुट्टा देखिन्छन् भने ती बुट्टा तिनी पात्रहरू हुन् र त्यही परिवेश हो। एउटा कविता मैले यसको भाव सम्झेँ होइन, जदो मालिक तपाईँको गगनचुम्बी महल पनि यही माटोमै उभिएको छ भन्ने एउटा त्यो हली। अब यो पनि कस्तो छ तपाईँको भने वर्ष पुर्खौनी हली बनेर बसिराखेको छ एउटा वर्ग। उदाहरणको लागि 2000 रुपियाँ सापट लगेर हलो जोत्छु भनेर गयो, त्यो 2000 ब्याज पनि जोडिँदै जान्छ। कहिले एक जोड कपडा किन्छु मालिक, पैसा चाहियो भनेपछि एक जोड कपडा त्यो मालिकले 200 ल्यायो, 300 ल्यायो, त्यो 500 राख्यो कि 1000 राख्यो त्यसको मूल्य, त्यो पनि त्यसमा थप हुँदै जान्छ, 2000 3000 4000 5000 जोडिँदै गइराखेका हुन्छ। तर उसले चाहिँ रात दिन हलो जोतिराखेको छ, हलो मात्रै होइन उसको जहानले उसको मल बोकेर डोगा बोकिराखेका छ, दाउरा काटिरहेछ, चिरिरहेछ, घाँस काटिरहेछ, यावत कामहरू गरिरहेछ, त्यसको कुनै मूल्य छैन, त्यो घट्दैन, त्यो श्रम घट्दैन। साहुले दिएको एक जोड लुगा, कहिले दसैँ तिहार चाडपर्वमा दिएको मासुखा अथवा चाहिँ तेल मसला किन भनेर दिएको 150-150 रुपियाँ जोडिँदै जान्छ र त्यो ऋणको भारी मुनि पुरिँदै जान्छ। त्यसपछि उसको सन्तान, 10 सन्तानले हलि नै भएर बाँच्नुपर्ने हुन्छ र अब
त्यो हलीको अधिकांश ठाउँमा घर ठडाइएको जमिन पनि आफ्नो छैन, एउटा झुप्रो त छ तर त्यो जमिन छाउको नाममा छ, उसले यदा कदा कुनै बेला छोडेर इन्डिया गएर चौकीदारी गरेर भए पनि कमाउँछु र म छोडिदिन्छु त्यो प्रथा भन्ने उसको दिमागमा आउने बित्तिकै पनि उसलाई चाहिँ फेरि मार्छ त्यही झोपडी ठडिएको जमिनले, किनकि झोपडी उठाइदिएपछि साउले के गर्ने कहाँ जाने, यस्तो व्यवस्थामा रुमल्लिरहेकोका पात्रहरू थुप्रै छन् त्यहाँ अहिले अहिले पनि त्यो अवस्था छ, त्यो प्रथा छ, त्यो पुरै सिद्धिँदैन अझै पनि, अझै पनि मुखियाहरू पद मात्रै सिद्धिएको हो, त्यो हैकम सकेको देखाउने खालको मनोवृत्ति त्यो साइकोलोजी त तपाईँको त्यहाँ मात्रै होइन अधिराज्यभरि नै ठाउँ ठाउँमा देखिन्छ, त्यो त निर्मूल हुन्छ, अझै पनि व्याप्त नै छन् यस्ता समस्याहरू, समस्या नै कै रूपमा देखिया छ र त्यो समय लाग्छ अझै। ठिक छ, अब हामी अघि नै भन्नुभयो म 52 सालमा काठमाडौँ आएँ भनेर, त्यो समयमा काठमाडौँ आउँदाखेरि काठमाडौँमा भोग्नुभएका समस्याहरू या काठमाडौँमा चाहिँ साहित्यमा स्थापित हुनका लागि चाहिँ गर्नुपरेका सङ्घर्षहरूको बारेमा पनि त्यो समयको बारेमा पनि लेख्थेँ। म एकातिर मेरो जागिर थियो, अर्कोतिर म पढिरहेको थिएँ। जागिर केमा गर्नुहुन्थ्यो? जागिर धेरै ठाउँ गरेँ, एउटा कलेजमा पनि गरेँ, एउटा प्रोजेक्टतिर पनि गरेँ, अनि एउटा पब्लिकेसनतिर पनि गरेँ। म चाहिँ धेरै ठाउँ बरालिँदै हिँडे मान्छे हो र त्यो क्रममा मसँग टाइम हुँदैन थियो कुनै साहित्यिक गोष्ठीहरूमा जानलाई, प्रायः निस्किँदैन थिएँ, लेख्थेँ, थन्क्याउँथेँ, बस्थेँ। र मेरो सम्पर्क भनेको त्यति बेलाको बढी जसो गायक र सङ्गीतकारहरूसँग थियो, ती सङ्गीतकारहरू पनि रेडियोमा मनारा जनकर्मी सुशील विश्वकर्मा अनि यता रत्नबहादुर लगायतका केही सङ्गीतकारहरूसँग केही गायकहरूसँग उठपस थियो, गीतमा बढी थिए। त्यस पछाडि कविता लेख्दै जाने क्रममा पनि म धेरै ठाउँ त्यसरी चाहिँ धेरै कार्यक्रममा सरिक हुन पाएन, न समय मिल्थ्यो न चाहिँ म बाहिर निस्किन खोज्थेँ, किनभने म एकदमै बढीभन्दा बढी लजालु प्रवृत्तिको मान्छे हो, धेरै त्यसरी प्रचारबाजी यताउता गरेर पनि हिम्पमा हिँडिनँ र त्यो माहौल पनि दिएन। अब त्यो परिवेशमा दिनचर्या चलाउनु र लेखनको यात्रा अगाडि बढाउनु, कहिलेकाहीँ मन लाग्यो कि किताब किन्न खुब रहर जाग्थ्यो, खल्डीमा दुई पैसा आउँदैन थियो, यी यावत छन् यी समस्याहरू, ती पाटाहरू त केही रमाइलो पनि लाग्छ, किनभने ती त्यस्ता पाटा नआइदिएको भएपछि यति संवेदनशील बनाउँदैन थियो कि भन्दैन थियो कि जिन्दगी भन्ने पनि लाग्छ। जे भयो ठिकै भयो, एक किसिमको सिकाइ त्यसले पनि दियो, सिकि नै राखेँ, जिन्दगी आखिर सिकाइ नै त हो, जिन्दगी एउटा सिकाइको क्रममा नै चलि नै रहन्छ, चलि नै रहन्छ, यो सिक्ने क्रममै भनौँ होइन, पछिल्लो समय 3 सङ्ग्रह निकाल्नुभयो है, सैपालको आगन र 2 कविता सङ्ग्रह, एउटा गीत सङ्ग्रह, एउटा गीत सङ्ग्रह। सैपालको आगन तपाईँको लोकप्रिय एउटा कविता सङ्ग्रह पनि हो, बढी रुचाइएको भनेर भनेको होइन, किताब मैले फेरि पुनर्संस्करण गर्नुपर्ने देखिया छ, किनभने मार्केटमा गएन यो, पब्लिसरले त्यति यसलाई चाहिँ बाहिर पठाउन सकेन, यो अलिकति यसमा चाहिँ थोरै पीडा छ मलाई, तर पनि जहाँ जहाँ यो किताब गयो त्यहाँ एक हिसाबले पाठकलाई बाट राम्रो प्रतिक्रिया पाउनुभयो, प्रतिक्रिया चाहिँ राम्रै पाएको छु अहिलेसम्म। सुदूरपश्चिमका पहिचान पनि झल्किँदैन किताबमा, सुदूरपश्चिमको केही मिथ बोक्नु खोजेको हो, हामी जहिले पनि पाश्चात्य मुलुकका मिथकहरूमा रमायौँ, हामी आफैसँग थुप्रै मिथहरू छन्, ती मिथहरू हामीले देखेनौँ खोजेनौँ र ती मिथहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने ढङ्गले पनि म हिँडेको हुँ। अर्को त्यो कल्चरल पाटो जो छ त्यसलाई पनि कविता मार्फत अलिकति झल्काउन सकिन्छ कि भन्ने ढङ्गले पनि म हिँडेको हुँ। बेसिकल्ली म त्यही माटो लेख्छु, त्यही परिवेश लेख्छु भनेर पनि अगाडि बढेको हो र
यो कविता लेखिरहँदा, कवितामा साधना गरिरहँदा अहिले नेपाली साहित्य जुन अवस्थामा छ, यो जुन वर्तमान अवस्थालाई तपाईँले चित्रण गर्नुपर्दा यो नेपाली साहित्यको वर्तमान अवस्थालाई कसरी हेर्नुहुन्छ? कुन रूपमा हेर्नुहुन्छ तपाईँ? कस्तो छ अहिलेको अवस्था? अवस्था त्यस्तो नराम्रो भन्न मिल्ने छैन, राम्रै देख्छु। तर अब नढाँटिकन भन्नुपर्दाखेरि गुट उपगुटहरू बढी देखिन्छन् पछिल्लो अवस्थामा। अलिकति स्वस्थकर ढङ्गले गुट तयार भइदिँदाखेरि त्यसले चाहिँ फाइदा नै गर्छ साहित्य वसुलीवृत्तिमा। स्वस्थकर ढङ्गमा गुट आएनन् र ती गुटहरू गुटकै लागि मात्रै गुट बने भने त्यसले केही अप्ठ्यारो पछि पनि देखा पर्छ कि एकै ठाउँमा हल्लाइरहन्छ, भइरहेको हुन्छ, त्यस्तो खालको पनि छ। तर धेरैजसो लेखक कविहरूको सङ्ख्या पनि बढिरहेछ, पाठकको पनि सङ्ख्या हिजोको दिनको भन्दा अहिले निकै बढी छ। सोच्छ सानो केही बोल्ने बित्तिकै, केही लेख्ने बित्तिकै प्रतिक्रिया आइराखेका हुन्छन्। आश नगरेका पात्रहरू पनि कहिलेकाहीँ घुम्न जाँदाखेरि तपाईँको मैले यो पढेको थिएँ भनेर सकेत तुल्याउँछ, यो माहौल चाहिँ राम्रै लाग्छ मलाई। त्यो पछिल्लो समय सूचना प्रविधिले पनि मद्दत गर्यो, सूचना प्रविधिले त एकदमै मद्दत गर्यो। र नयाँ पुस्ताहरूको कुरा हामीले अघि न इन्फर्मल कुराकानी पनि गऱ्यौँ, नयाँ पुस्ताको सम्भावनालाई तपाईँले कसरी हेर्नु भएको छ? नयाँ पुस्ताको त निकै सम्भावना छ, किनभने हामीभन्दा बढी अघिल्लो पुस्ताको भन्दा हामीले चाहिँ के सूचनाहरू बढी पाए, बढी पनि सजिलो ढङ्गले पायौँ। उहाँहरूले बढी दुःख गर्नुभयो। अहिले त इन्टरनेट, इमेल, दुनियाँ दिवाना सबैतिरबाट सर्च गर्न मिल्ने खालको छ। हामीभन्दा पछिल्लो अब पुस्ताको जति साथीहरू देखिन्छन् उहाँहरूसँग बढी त्यो प्राविधिक क्षेत्रमा खेल्न सक्ने खुबी पनि देखिन्छ र साधना र अध्ययन गर्नको लागि उहाँहरूसँग थुप्रै मेटेरियलहरू पनि पाइन्छ। हिजोको दिनमा दुई पैसा खल्टीमा भएपछि एउटा किताब किन्न पाइन्थ्यो, नत्र किताब नकिन्यो भने केही अध्ययन गर्ने भन्ने हुन्थ्यो। त्यो किताबै नहुँदाखेरि पनि विश्वभरिका धेरै जसो सूचनाहरू सजिलै ढङ्गले पढ्न पाइन्छ विभिन्न माध्यमबाट। त्यो एउटा प्लस पोइन्ट हो। र दोस्रो, अलि सक्रियपन पनि देखा परेको छ। तर कुरो रहन्छ कतिको साधना र कुन क्षमता लिएर देखा पर्छन्, यो त हेर्न बाँकी नै छ। अब फेरि कुरा कविताकै सन्दर्भमा हामी कुराकानी गर्दैछौँ। छन्दमा पहिला कविता लेख्नुहुन्थ्यो होइन, सँगसँगै गीत लेख्नुभयो, छन्दमा कविता लेख्नुभयो र पछिल्लो समयमा गद्यमा धेरै कविताहरू गद्यमा लेख्नुभयो। पछिल्लो अवस्थामा मैले प्रायः जसो छन्दमा लेख्न सकेन त्यति, किनभने यतातिर लागेपछि यसको आनन्द छुट्टै देखियो र म यतैतिर रमल लिएँ गद्यमै। र बिस्तारै छन्द कविता एक हिसाबले लोप हुने अवस्थामा देखिया छ, किनकि छन्द कवितामा लेख्ने कविहरू कमै हुनुहुन्छ र यो अवस्था छ। तपाईँले पनि छन्दमा लेख्नुहुन्थ्यो र गद्यमा लेख्दै हुनुहुन्छ, किन गद्यमै पाइला जानुभयो तपाईँले? अब छन्दमा चाहिँ भाव पछि सबै कुराहरू ल्याउनलाई एकातिर पहिले छन्दको राम्रो ज्ञान हुनु पऱ्यो, गणहरू सबै कुरा थाहा भइसकेपछि केही समय छन्द सिक्नमै व्यतीत हुन्छ। त्यसपछि त्यो अन्त्यानुप्रास मात्रै मिलाएर सूत्रमा राखेर छन्दै मात्र मिलाएर पनि कविता बन्दैन, भाव पछि पनि खेलाउनु पऱ्यो। कुनै शब्दहरू झट्ट राखौँ भन्दाखेरि ह्रस्व दीर्घ गणहरूले गर्दाखेरि अलिकति समस्या निम्त्याइदिन्छ, त्यति टेक्निकली कुरामा गाह्रो, टेक्निकली कुरामा पनि गाह्रो पर्छ। यी विभिन्न विविध पक्षहरू छन्, तथापि त्यो छन्दमा पछिल्लो अवस्थामा नलेखे पनि मलाई छन्दप्रति साह्रै अनुरागी हुँ म एकदमै छन्दको। छन्द वाचन गर्न र अरूले वाचन गरेका कुराहरू सुन्न, कविताहरू सुन्न म निकै ललायत पनि हुन्छु। छन्दप्रतिको मेरो मोह छँदैछ, तर पछिल्लो अवस्थामा मैले छन्दमा लेख्न सकेका छैन, म गद्यतिर नै बढी गएँ, किनभने गद्यमा
भाव प्रकट गर्न निकै सजिलो लाग्छ छन्दको भन्दा त्यस कारणले पनि गद्यतिर बढी तानिएको हो। कविता लेखिरहँदा लेखन यात्रामै दौडिरहँदाखेरि चाहिँ आर्थिक कुराहरू पनि आउँछन्। अब विशेष गरी कवि लेखकलाई चाहिँ एउटा गाह्रो पाटो कुरा पनि हो एउटा, र तपाईँले यो साहित्यमा साधना गरिरहँदाखेरि यो आर्थिक पाटोलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ? समय समयमा यताउता कहीँ कतै जागिरको मेसो मिल्छ, दुई चार पैसा कमाउन त्यतातिर दौडिन्छु, अनि केही राहत त्यसले दिन्छ, केही मलाई चाहिँ मेरो परिवारले पनि सहयोग गरिरहेछ। मेरो मिसेजको जागिर छ, उनलाई चाहिँ चाहना प्रायः जसो यसले लेखिदिए हुन्थ्यो भन्ने खालकै हुन्छ, र कहिलेकाहीँ उनले पनि सहयोग गर्छ। अनि परिवारबाट राम्रो साथ छ लेखन यात्राको लागि पनि, त्यहाँबाट पनि मैले साथ पाइरहेको हुन्छु। म पछिल्लो समय नेपाली साहित्यमा चाहिँ कस्ता किसिमका सृजनाहरू नेपाली साहित्यमा आउनुपर्छ जस्तो लाग्छ तपाईँलाई? साहित्यमा सृजनाहरू त विशेष गरेर इतिहास संस्कृति हाम्रा मूल्य मान्यताहरूलाई चाहिँ समेट्नुपर्छ जस्तो लाग्छ मलाई। आफ्ना आफ्ना विचार हुन्, तर म त्यो पक्षमा बढी तानिन्छु, किनभने संस्कृति बिनाको समाज जस्तो लाग्दैन मलाई। ती हाम्रा मूल्य मान्यता संस्कृति, ती मिथहरू, त्यो इतिहास, ती पाटाहरू झल्किनुपर्छ, किनभने हामीसँग हाम्रो आफ्नोपन जब आउँदैन त्यो नआउँदाखेरि त्यति मजा पनि आउँछ जस्तो मलाई लाग्दैन। आफ्नोपन बोकेको साहित्य हुनु पऱ्यो, त्यस्तो खालको भइदिए राम्रो हुन्थ्यो भन्ने सोच्छु, र त्यस्तो खालको बोक्न सकिन्छ कि भनेर म आफू पनि दौडिराखेको हुन्छु। त्यसैको रूपमा चाहिँ हस्, हामी यस कार्यक्रमको अन्तिम चरणमा छौँ। अब अन्तिममा मैले के भन्न छुट्याएका कुराहरू र तपाईँलाई चाहिँ यो राख्ने पनि कुराहरू चाहिँ छोट गरेर राखिदिनुहोस्। त्यस्तो यो गफ गर्दाखेरि जति गर्दाखेरि पनि सकिँदैन, दिनभरि बोलिराखौँ जस्तो पनि लाग्छ। मैले यसरी मजाले कुराकानी भइरहँदाखेरि म कुन लोकमा छु, बहुत आफूलाई आनन्दित आनन्दको मोडमा पाइराखेका थिएँ। अरू कुरा भन्दा पनि एक दुईवटा छोटो कविताहरू वाचन गर्न चाहिँ म कविता चाहन्छु। हुन्छ, दुईवटा छोटा कविताहरू वाचन गर्छु। सुरु छ प्रश्न, कविताको शीर्षक, कुन्नी किन यति धेरै प्रश्न गर्दा हुन्, कुन्नी किन यति धेरै प्रश्न गर्दा हुन् सहरका मान्छेहरू, जस्तो कि आफ्नो गल्ती कसैले थाहा पायो कि भनेर जिज्ञासु बन्दै केही नजाने जस्तो गर्थे गाउँघरका ठालुहरू, किन यति हतारमा देखिन्छन् यिनीहरू, किन यति हतारमा देखिन्छन् यिनीहरू, जस्तो कि भोलि नै देश निकाला गरिँदैछ यिनलाई, किन रन्थनिएका देखिन्छन् मानिसका झुन्डहरू, जस्तो कि उहिले गाउँमा कसैको जारी बुझ्न आउनेहरू देखिन्थे। गोसाई, तम्रो सहरमा कयौँ साँझ त्यही गिलासभित्र जोखेर किन खोज्दैछन् मान्छेहरू सदैव अरूभित्र आफूलाई। अर्को कविताको शीर्षक छ देशको खोजी, छानाभरि कुहिरो फुलाइरहेको झुपडी, छानाभरि कुहिरो फुलाइरहेको झुपडी, शीतका थोपा जोखिरहेको आँगन, झ्यालबाट टाउको बाहिर निकालेर सोधेको थियो उसले बालाई, बा म यता छु कि त्यता, अधवैँस्य उमेरमै झरेको एक तारा, वर्षौँपछि देखा पर्छ सपनामा र भन्छ म मेरो देश खोज्दा खोज्दा थकित भइसकेँ, गोसाई तमी नै भनिदेऊ मेरो देश यता छ कि उता, मेरो देश यता छ कि उता। अब लास्ट एउटा तपाईँले अघि नै भन्नुभएको कुरा गर्दा गर्दै विषयमा हलि कविताको शीर्षक छ, जदौ गोसाई चिन्नु भो तपाईँ मेरो पुर्खाको गौरव, म उही हलि हुँ मालिक, तम्रा मोबाइल कम्प्युटरमा दगुर्ने औँलाहरूमा टाँसिए या टाँसिएनन् माटाका कणहरू, तम्रा मोबाइल र कम्प्युटरमा दगुर्ने औँलामा टाँसिए या टाँसिएनन् माटाका कणहरू, त्यही माटोको आर्द्रता ओढेर त्यही माटोको सुवास बोकेर झुलाएको हुँ अन्न बाली वर्षौँ वर्षसम्म, र बनेको थिएँ भान्साको नुनदेखि कौसीको चुनसम्मको ढाक्रे, पेटमा पटुका बाँधेर हलोसँगै पिडुला र पाखुराको मासु जोत्ने, म उही हलि हुँ मालिक,
काटेर ल्याउँथे जात्रा हेर्न हिँडेकी युवतीको वैश छर्दै गरेको उन्मक्त कपाल झैँ भिरको बाबियो रफू बढारिन्थ्यो तिम्रो कौशी घन्टौँ हिँड्थ्यो मसँगै उकालो डोकोभरिको ससानो पसल बोकेर रफू पाक्थ्यो तम्रो भान्सामा परिकार साँझ अबेरसम्म जुनको उज्यालो ओढेर साँझ अबेरसम्म जुनको उज्यालो ओढेर सोझ्याइ रहन्थे आँगनमा अचानो रफू जोगिन्थ्यो तम्रो अगेनामा आगो मधेश झरेपछि त चिन्न पनि छाड्नु भएछ क्यार ठिकै हो त्यही माटो जोतेर निकालेको हुँ रिपु मल्लका पालाका माटाका भाँडाहरू जुन आज नेपालमा छन् रे चिन्दैनन् तिनले पनि भोलि फेला पार्नेछु मेरै हजुरबुवाले भोगेर ल्याएको अर्जुन साईको शिला जसको लम्बाइ चौडाइ र उचाइ अटाउनेछ तिम्रा क्यामेरामा तर कहिल्यै अट्ने छैन मेरो पिठ्यूको डाम मेरो परिचय किनकि म हली हुँ मालिक हली तम्रा मोबाइल क्यामेरा र ल्यापटप भन्दा बहुमूल्य छन् मैले बोकेका चकमक झुलो र दर्शन ढुङ्गाहरू किनकि यिनमा टाँसिएका छन् माटाका कणहरू माटोका कण टाँसिएको जिन्दगी छ मसँग हरेक पर्व पर्वादीहरू र तिनमा गाइने डेउडा धमारी सहित सबैमा देख्छु मैले माटाका तिनै कणहरू तर पनि हलो जोतेर सीता उब्जाउने सीताको मन्दिरमा कहिल्यै जान नपाउने म उही अभागी हली हुँ मालिक प्रायः जसो तम्रै खेतमा जोतिएको डोटी गौडाको किल्लाको भग्ना बसे जस्तो जिन्दगी जोत्दैछु आज यही गोरेटोमा डाँडामाथिको घाम बनिसक्दा पनि थाहा छैन किन छोड्दैनन् माटाका कणहरूले मसँग साइनो गाँस्न मलाई थाहा छ माथि महलबाट हजुरले तल माटोमा उभिएको महलीलाई त्यति सजिलै देख्नुहुन्न गोसाई आखिर जेसुकै भए पनि हजुरको गगनचुम्बी महल पनि त माटोमै उभिएको छ धन्यवाद निकै रुचाएको कविता पनि हो लोकप्रिय कविता पनि हो विशेष गरी सुदूरपश्चिमको त्यहाँको परिवेशको माटोको गन्ध कवितामा आउँछ कार्यक्रमको लागि समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद धन्यवाद मलाई पनि यहाँसम्म बोलाएर दुई शब्द बोल्न दिएकोमा र एउटा कविसँग नै वार्तालाप गर्ने यो अवसर जुटेकोमा आभारी छु।